साथीहरु के छ है आजको लागि गुड मर्निङ भन्ने रोइन हैन 11 बजे गुड मर्निङ आज चाहिँ हाम्रो इकोनोमिक्स एक्जाम है आज हाम्रो कति फिफ्थ एक्जाम राम्रै भयो पास हुन्छ अब त्यो त बढी चाहिँदैन त्यो त बढी आशा पनि छैन मलाई साथीहरु आज यसो हेर्दिनु होला लाइफ सब्सक्राइब सेयर पनि हालिदिनु साथीहरु ल फर्स्ट भिडियोज है साथीहरु हामी चाहिँ यहाँ टक्क गफ गर्दैछ है हामी यहाँ दुईटा केटाहरु तीनजना केटाहरु त्रिपल रोड छ साथीहरु यिनीहरुलाई चाहिँ हाम्रो के गर्नुपर्छ ट्राफिकलाई भनिदिनु पर्छ किनभने यहाँ यिनीहरु हिँड्दा छ त्रिपल रोड अलि बिस्तारै हिँड्दा यिनीहरुको त्रिपल रोड देखाउनु पर्यो प्योर हो हेर्नु साथीहरु यिनीहरुको छ त्रिपल रोड यिनीहरुलाई चाहिँ हामीले के गर्नुपर्छ ट्राफिकलाई भनिदिनु पर्छ र ट्राफिकलाई भनिदिएपछि यिनीहरुलाई समाउनु छ अनि समय भएपछि यिनीहरु पास हुन्छ खेलेछ हैन पास हुन्छ केटाहरु यार फाइनान्स फाइनान्स फाइनमा त्यही त हो नि है त साथीहरु सबैजना सपोर्ट गरौँ है त सपोर्ट गर्नु चाहिँ नबिर्सनु पर्यो क्या सपोर्ट नै हो सबै कुरो ब्लग बनाउने इच्छा लाग्ने भनेको सपोर्ट कुरो हो यार साथीहरु सपोर्ट बिना त के हुनु हेलो साथीहरु वेलकम छ आजको मेरो फेरि अर्को भ्लगमा भन्नु पर्दा के भन्नु अघि यही भ्लगमा है हामी चाहिँ अब जान्दैछु भोलि बिदा भयो पर्सि हाम्रो टक्क अगाउनको एक्जाम छ नि त सो सरसँग हामी यसो कन्सल्ट गर्न जाने कन्सल्ट गरेपछि हामी के गर्ने पढ्ने अगाडि त्यहाँ माथि जानुभन्दा अगाडि के गर्ने यसले आमा आउँछ मलाई काम गर्न जाने अगाडि अनि त्यसरी हामी जान्छौँ कहाँ क्लास पढ्नलाई त्यो साथीहरु हाम्रो चाहिँ यहाँ सानो काम आइपुगेछौँ यही हो काम देख्न सक्नुहुन्छ यहाँ छ सानो काम यही भित्र यही भित्र छ यही भित्र जुन सबै तपाईहरुले देख्न सक्नुहुन्छ खै चाबी लिए भन्दै म माग्छु चाबी चाबी त ल साथीहरु हामी चाहिँ टक्क हिँडेको काम भएनको काम आयो मलाई खाइहाल्यो साथीहरु यहाँ चाहिँ टक्क बेच्छ है अब हो त खानु मन थियो तर निम्तो छैन त्यसरी जानु मिल्दैन कसो तर्फ भन्ने सोध्यो भने के भन्ने होइन त आफ्नो नपर्छ त्यसरी नजाने हामी नजाने होइन ल अब क्यान्सल भयो काम क्यान्सल भयो काम क्यान्सल भएपछि हामी कहाँ जाने पढ्न जाने पढिन्छ मस्त पारामा अगानको पढिन्छ अब लास्ट इक्जाम चाहिँ अगानको एउटै चाहिँ छ बार एक्जाम सबै थाहा छ नि सकेर त्यो त भन्नुपर्ने कुरा नि होइन त्यही अब हेरौँ कति पढ्दो रहेछ कति पढाइदिन्छ लेट्स डु इट ल त्यो साथीहरु हामी स्कुल गएको है स्कुलमा ठ्याक्कै 1 बजे भन्थ्यो हामी कति चाहिँ 15 मिनट 20 मिनट जति चाँडो पुगेछौँ त्यही भएर हामी यहाँ आइपुगेको क्याफेमा जाने अब एक दुई कप चिया खाने अनि बस्ने होइन त नजाउँ साथीहरु हामी चाहिँ चिया खाइदिउँ एक दुई कप अनि त्यतासम्म जाने बेला हुन्छ ठ्याक्कै 1 बजेदेखि ल साथीहरु चाहिँ टक्क यहाँ चौतारा क्याफेमा बसिरहेको छ है मस्त पारामा ऊ एनसी भयो त्यहाँ बसिरहेको छ एकजनालाई कल गरिरहेको छ त्यसले के भन्छ अब हेरौँ निराजनले कल गरेको छ ओ चिया आयो पनि आयो अन्त चिया पिउनु थाल्नु त के भयो कि यल्लो ल साथीहरु अब हामीले चाहिँ चिया खाएर सकिन लागिसक्यो अब जानुपर्छ क्लासमा अब एकछिनमा हिँडिहाल्ने कति बजी हाम्रो 1 बजी छ त अब 1 बजी अब हेरौँ गएर बुझौँ अनि त साथीहरु हामी चाहिँ कलेज आइसक्यो उहाँ चाहिँ हाम्रो सर रेशम सर है ट्याक्क उनीहरू चाहिँ विद्यार्थी अझै 3 जना 4 जना केटी रहेछ 2 जना केटा तै ठिकै छ हामी पढ्ने मान्छे है त पास हुनु पर्यो न होइन है ल खै अरू कोही देखेन ऊ आएछ मलाई अर्को नि पढन्थे यो खत्रै पर्छ नि त फेरि केटा हो यो जस्तो कोही पनि पढ्दैन होला यो चाहिँ हाम्रो मिस प्रतीक्षा हेलो यसकै कारणले आज म पास हुन्छ साथीहरु ओके ओके आई विल बाइ यु ओके ओन्ली 200 ल पुग्छ त दिदी भाइ हस् ल ठिक छ अनिल के भयो आज एक्जाम आज इकोनोमिक्स साथीहरु यो भर्खर मैले देखाएको छ त उ त्यो फैच्चा हो आज इकोनोमिक्स दिनमा उसले गर्दा पास हुन्छ भन्ने ठान्नु हुन्छ है अलिअलि देखायो त्यो र आफूले लेख्यो अलिअलि अनि पास त्यो न बढी नबोल्नु होला है तेरो पाप हुन्छ फेरि ल
ल है त साथीहरू हामी चाहिँ टक्क पढेर हामी बाहिर निस्कियो यहाँ प्रतीक्षा छुट्टै आज फर्ममा छ आमा आज मन्दिर फर्ममा छ बा रियल माड्रिडको फ्यान मन्दिर अब म रियल माड्रिड अस्ति हार्यो नि बार्सासँग अनि बार्सा जितेको हामी खतरा के भन्ने त अनि ल भन नि त अनि ल भट्काने सर हेलो सुजित गइसक्यो ल ठिक छ अनिल के छ हालखबर अब यसो अब भनौँ न अब कस्तो भएको छ एक्जाम है फेल भइरहेछ गफ दियो है यजी अघिसम्म दामी भयो भन्दै थियो लास्टै नाटक बढ्यो भने सुजित सुजित के छ आज एक्जाममा अनि कतिवटा ए प्लस कतिवटा ए प्लस आई यति गर्नु पनि चाहियो साथीहरू ए प्लस यस्तो फरक छ क्लास एउटै क्लासमा पढ्ने मान्छेहरू अनि के होला त हालत ल ल त साथीहरू हामी टक्क पढिस्यो गेटा गफ हान्ने खतरा अघि भर्खरसम्म फेल हुन्छ भन्थ्यो अहिले 5 GPA हान्दैछ अनि कुन चाहिँ गफ मान्नु यो गफ मान्नु अघि गफ मान्नु जसरी मान्नु त पर्छ हामीले त्यो छिट्टी कुरा भयो ल साथीहरू अब हामी घर जाने आजको लागि के 3 पढ्ने 2 घन्टा जति पढ्यो यार धेरै दुःख लाग्यो 2 घन्टा पढ्यो यसले नाटक हालेको अघि धरो भन्ने आएको थियो ल साथीहरू आजको लागि यति नै नयाँ नयाँ हुनेहरू टक्क लाइक सब्सक्राइब र सेयर गरौँ अनि त आजको लागि यति भन्दै गुड नाइट